हेलो नमस्कार शुभ बिहानी सम्पूर्ण दर्शकहरूमा म प्रकाश घिमिरेको तर्फबाट सबैले यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। आज म चाहिँ प्युठानको नौबनी गाउँपालिकामा रहेको कोठी भिरको बारेमा चाहिँ म बताउन गइराखेको छु। यो नौबनी गाउँपालिका वडा नम्बर 1 सेउलीबाङ बाट चाहिँ जानुपर्छ हामी त्यहाँ पुग्नको लागि चाहिँ। सँगसँगै यसको उचाइ समुद्र सतहदेखि करिब 3600 मिटरको उचाइमा चाहिँ रहेको छ। यो यहाँ बिहानको समयमा जाँदा अति नै रमाइलो हुने गर्छ। हेर्नुहोस् त अत्यन्तै रमाइलो ठाउँ जहाँबाट हामी चाहिँ धेरै कुराहरूको अवलोकन गर्न सक्छौँ। त्यहाँ एकदमै माथि राम्रो सुन्दर बिहान पक्को घाममा कति राम्रो देखेको छ। सँगसँगै तपाईँहरूले यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला भन्न चाहन्छु। साथै सबैले सेयर पनि गरिदिनु लागि विनम्र गर्न चाहन्छु। तपाईहरु पनि जाने जमर्को गर्नुभयो भने त्यहाँ कसरी पुग्ने के गर्ने र कस्तो छ त्यहाँको बारेमा म थोरै बताउन गइराखेको छु। सर्वप्रथम त चाहिँ हामी प्युठानको व्यापारिक केन्द्र बागदुला बजारमा हामी त्यहाँ गाडीहरू चाहिँ पाउन सक्छौँ। हामीले त्यहाँबाट चाहिँ हामी झन्डै आधी घण्टाको गाडीको यात्रामा चाहिँ हामी नौबनी गाउँपालिकाको केन्द्र बाहनीमा पुग्न सक्छौँ। त्यहाँ बाहनीबाट फेरि सेउलीबाङको लागि यात्रा तय गर्नुपर्ने हुन्छ गाडीमा। बर्सातको समयमा चाहिँ त्यहाँ गाडी प्राय जाँदैन अनि हामी चाहिँ त्यहाँ लगभग 2-2.5 घण्टा 2-2.5 घण्टाको चाहिँ गाडीको यात्रामा चाहिँ हामी त्यहाँ सेउलीबाङ पुग्न सक्छौँ। त्यसपछि हामी फेरि खलेसबाङ भन्ने ठाउँ छ फेरि माथि, त्यहाँ पुग्न सकिन्छ। त्यहाँ चाहिँ लगभग 15-20 मिनट गाडीमा लाग्छ। त्यसै गरेर त्यहाँबाट चाहिँ पैदल यात्रा झन्डै 4-5 घण्टाको यात्रामा चाहिँ हामी हिँड्यौँ भने चाहिँ माथि बस्ने ठाउँहरू पनि आउँछ र त्यही पनि हामी तल पनि बस्न सक्छौँ। तर अलि माथि पुग्यो भने चाहिँ बिहानको लागि अलिक सहज हुन्छ। अनि बस्नको लागि चाहिँ हामीले कपडाहरू तिनीहरू चाहिँ आफूले नै लिएर जानुपर्ने हुन्छ। त्यहाँ घरहरू त्यस्तो चाहिँ व्यवस्था छैन। हामीले गोठमा चाहिँ बस्नुपर्ने हुन्छ। अनि पानीहरू चाहिँ हामीले थाहा पायो भने चाहिँ पानी पिउनेको लागि चाहिँ व्यवस्था पनि छ र यति कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र बिहान पुग्नको लागि चाहिँ कम्तीमा माथि नै पहिले गएर बस्यो भने चाहिँ हामीलाई अलिकति सहज हुन्छ। अब हामीले यहाँ थोरै दृश्य हामीले यहाँ देख्न सक्छौँ। यहाँ बाटोहरू चाहिँ एकदमै हेर्दाखेरि सजिलो लागे पनि बाटो बिर्सियो भने एकदमै अप्ठ्यारो बाटोहरू छ। बाटो ठ्याक्कै बनाएको चाहिँ बाटो यो बाटो जाने हो भन्ने चाहिँ फिक्स बाटोहरू चाहिँ छैन। यसमा सम्भवतः अब यो पोलिटिकल ठाउँ भएको हुनाले सम्बन्धित निकायहरूले सबैले सोचिराख्नु भएको होला यो बाटोलाई चाहिँ बनाउनुपर्छ भन्ने विषयमा चाहिँ र सम्भवतः यो छिट्टै नै यो पुरा हुनेछ भन्ने चाहिँ हामी सबैको चाहिँ अपेक्षा हो। र यसमा चाहिँ हामी त्यहाँ पुग्नको लागि चाहिँ अब कसरी जाने भन्ने कुरामा चाहिँ त्यति भइसकेपछि हामी खानेकुराहरू चाहिँ हामीले ड्राई फ्रुटहरू चाहिँ लिएर जाँदाखेरि चाहिँ एकदमै धेरै राम्रो हुन्छ। ड्राई फ्रुटहरू चाहिँ लिएर गएपछि चाहिँ हामीले खानको लागि चाहिँ र सहज पनि हुन्छ, बोक्न पनि सजिलो हुने भयो। त्यहाँ होटेलहरू त्यस्तो केही पनि छैन र हामी चाहिँ विशेष गरेर त्यहाँ पुग्नको लागि चाहिँ एक्लै जाँदा चाहिँ ठिक हुँदैन, किनभने त्यहाँ बाटो पनि अप्ठ्यारो छ, चिन्न पनि गाह्रो छ अनि टाढा छ। त्यो भावनाले कुनै पथ प्रदर्शकहरू अथवा गाइडहरू चाहिँ लिएर जाँदा राम्रो हुन्छ। त्यहाँ स्थानीय रूपमा सेउलीबाङ भन्ने ठाउँमा चाहिँ त्यहाँ पाउन सकिन्छ। अनि हामी चाहिँ यहाँ सर हेऱ्यौँ भने पारी हिमालहरू देख्न सकिन्छ। यो माछा पुच्छ्रे धौलागिरी अब यहाँ के छ हिमालहरू चाहिँ धेरै हिमालहरू चाहिँ देख्न सकिन्छ। यसलाई एकदमै राम्रोसँग निहाल्यौँ भने चाहिँ हामीले यहाँ ठुला हिमालहरू देख्न सकिन्छ। यो पारीको जिल्ला भनेको चाहिँ बागलुङको हो, नजिकै देखिने र टाढा चाहिँ हामीले पोखराहरू अरू पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ यता अर्खा पनि जान सकिन्छ भन्ने कुरा छ। गाउँपालिकाको चाहिँ अर्खा भन्ने ठाउँमा पनि यताबाट जान सकिन्छ र त्यहाँबाट पनि आउन सकिन्छ भन्ने कुरा चाहिँ यसमा रह्यो। र अब चाहिँ म तपाईँहरूले देखाउन सक्छ यहाँ फुलहरू फुलेको छ। यहाँ थोरै यो के फुलहरू हो यो चाहिँ मलाई त्यति थाहा भएन, तर राम्रो छ है।
अनि यहाँ वैशाखको समयमा गयो भने चाहिँ एकदमै यहाँ गुराँसहरू फुल्ने एकदमै राम्रो हरियाली पालुवाहरू पलाएको एकदम झन् राम्रो हुन्छ। त्यसैले सबैजना श्रोताहरू दर्शकहरूलाई चाहिँ यो ठाउँमा एकचोटि पुग्नु होला भन्न चाहन्छु। एकदमै रमाइलो छ ठाउँ, एकदम सुन्दर दृश्य देख्न सकिन्छ। वैशाख महिनामा अझै रमाइलो हुन्छ। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो र तपाईँका आफन्त साथीभाइ जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर चाहिँ सबै समक्ष पुर्याउनको लागि विनम्र गर्दै म प्रकाश घिमिरे पनि हजुर समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।